मसँग नागरिकता नै चाहिँ छैन, नेपालको नागरिकता नै चाहिँ छैन। दुईचोटि गए नागरिकता बनाउन र दुईचोटि नै मेरो नागरिकता चाहिँ बनिएन। भनेपछि थर्ड जेन्डरले नेपालको नागरिकता लिनका लागि 5-6 लाख खर्च गर्नुपर्ने अवस्था छ अहिले। हजुर, पिटिफुल कुरा हो कि एउटा नागरिकता भनेको एउटा देशमा जन्मिसकेपछि हरेक नागरिकले पाउनुपर्ने कुरा हो। मेरो पास्ट 2 इयर्सको रिलेसनसिप र 2 इयर्स ब्रेकअपको जुन रिकभरी पछि चाहिँ मैले के सोचेछु भन्दाखेरि चाहिँ आफ्नो लागि चाहिँ मैले समय बनाइरहेको छु। अब पुरुष र नारीले मात्रै विवाह गर्ने भए हामी समलिङ्गी पुरुष समलिङ्गी महिला तथा हामी तेस्रो लिङ्गीहरूले चाहिँ विवाह कसरी गर्ने। अब लभ लाइफकै कुरा गर्नुभयो, पुरुषको खासै अहिले चाहिँ म त्यति फोकस चाहिँ छुइनँ होइन। मेरो लभ लाइफमा म त्यति एक्टिभ पनि छुइनँ। मेरो पास्ट 2 इयर्सको रिलेसनसिप र 2 इयर्स ब्रेकअपको जुन रिकभरी पछि चाहिँ मैले के सोचेछु भन्दाखेरि चाहिँ आफ्नो लागि चाहिँ मैले समय बनाइरहेको छु, मेरो एम्बिसनको लागि र मेरो करियरको लागि। र यदि तपाईँले अब कस्तो पुरुष चाहिँ तपाईँलाई मनपर्छ भनेर सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ एकदमै एम्बिसियस अनि मनको सफा होइन, अनि हरेक व्यक्तिलाई चाहिँ सम्मान गर्ने पुरुषहरू चाहिँ मलाई एकदमै असाध्यै राम्रो लाग्छ। नमस्ते, म एन्जल लामा, तपाईँ हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। फ्रन्टलाइन नेपाल, कनेक्टिङ द वर्ल्ड, किप लभिङ, किप सपोर्टिङ। नमस्ते दर्शकवृन्द, तपाईँहरू सबैलाई फ्रन्टलाइन नेपालमा धेरै धेरै स्वागत छ। म नरेन्द्र रौले। आज हामी एउटा अर्को नयाँ सो लिएर उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ मिस पिङ्क 2018 को विजेता एन्जल लामा, जोसँग फ्रन्टलाइन नेपालले योभन्दा अगाडि पनि कुराकानी राखिसकेको छ। आज धेरै पछि उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। धन्यवाद नरेन्द्रजी, थ्याङ्क यू फ्रन्टलाइन नेपाल। कस्तो हुनुहुन्छ? एकदमै आरामै छु। अब यो कोरोनाले सबैलाई एफेक्ट नै गरिरहेको छ, सबै आरामै छ भन्नु पर्ला। कसरी बितिरहेको छ तपाईँको दैनिकी? अब दैनिकी त्यही हो, बिहान उठ्यो, अफिसबाट ब्याक टु होम, अनि काम, अनि फ्यामिलीसँग क्वालिटी टाइम्स, यस्तै नै छ। बडो खुसी देखिनुहुन्छ। खुसी नै छु आई गेस, खुसी नै छु भनौँ। सधैँ हँसिलो मान्छे। हजुर। ट्रान्सजेन्डर एन्जलजी जो हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ, उहाँ चाहिँ जन्मिँदा केटा भएर जन्मिनु भयो र उहाँको नेचर, बिहेभियर, रुचि जे भनौँ यसले गर्दा चाहिँ फिमेलमा देखिने गुणहरू यहाँमा छ भनौँ होइन। यहाँले चाहिँ अब आकर्षण चाहिँ कोर्स केटामा नै हुन्छ होइन। यसमा म हजुरलाई अलिकति करेक्ट गर्न चाहेँ होइन। म ट्रान्सजेन्डर भनेको चाहिँ मेरो एउटा जेन्डर आइडेन्टिटी हो र म को प्रति आकर्षित हुने भनेको यो सेक्सुअल ओरिएन्टेसनको कुरामा आउँछ। जस्तै अब ट्रान्सजेन्डर भनेको चाहिँ मेरो एउटा जेन्डर आइडेन्टिटी हो। म को हुँ भन्दा मैले आफूलाई चाहिँ म एउटा ट्रान्सजेन्डर वुमन हो भनेर प्रस्तुत हुन्छु र मैले कसलाई मन पराउँछु भनेको यो मेरो मनमा र मेरो मस्तिष्कमा हुन्छ। र जस्तै इक्जाम्पलको लागि ट्रान्सजेन्डरहरू पनि लेस्बियन हुन सक्नुहुन्छ र गे पनि हुन सक्नुहुन्छ। तर तपाईँले यदि मेरो हिसाबमा सोध्नुभयो भने चाहिँ म चाहिँ पुरुषप्रति नै आकर्षित छु र म हेट्रोसेक्सुअल हो। मेरो सेक्सुअलिटी चाहिँ हेट्रोसेक्सुअल हो। कस्तो खालका पुरुषहरूले तपाईँलाई आकर्षित गर्छन्? अब लभ लाइफकै कुरा गर्नुभयो, पुरुषको खासै अहिले चाहिँ म त्यति फोकस चाहिँ छुइनँ होइन। मेरो लभ लाइफमा म त्यति एक्टिभ पनि छुइनँ। मेरो पास्ट 2 इयर्सको रिलेसनसिप र 2 इयर्स ब्रेकअपको जुन रिकभरी पछि चाहिँ मैले के सोचेछु भन्दाखेरि चाहिँ आफ्नो लागि चाहिँ मैले समय बनाइरहेको छु, मेरो एम्बिसनको लागि र मेरो करियरको लागि। र यदि तपाईँले अब कस्तो पुरुष चाहिँ तपाईँलाई मनपर्छ भनेर सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ एकदमै एम्बिसियस अनि मनको सफा होइन, अनि हरेक व्यक्तिलाई चाहिँ सम्मान गर्ने पुरुषहरू चाहिँ मलाई एकदमै असाध्यै राम्रो लाग्छ। भनेपछि यहाँ चाहिँ पहिले कसैसँग रिलेसनसिपमा हुनुहुन्थ्यो, अहिले ब्रेकअप भइसक्यो। हजुर। 2 वर्षदेखि तपाईँ सिङ्गल बसिरहनु भएको छ। हजुर। अलिकति सोध्न मिल्छ कि अब तपाईँ कति समय रिलेसनमा बस्नुभयो? म उहाँसँग चाहिँ 2 वर्षसम्म रिलेसनसिपमा बसेँ, अनि अहिले हालै चाहिँ 2 वर्ष नै भयो हामी ब्रेकअप भएको चाहिँ। के कुराले तपाईँको बाटो भिन्नै भयो, तपाईँको जीवनको यो बाटो छुट्टियो? सायद अब यस्तो पनि हो, अब
कतिपय हाम्रो अडियन्सहरूले हेरिरहनु भएको छ मेबी यसमा अडियन्सहरूलाई यो पनि इम्प्याक्ट पर्न सक्छ होला कि ट्रान्सजेन्डरहरू भएर उहाँको टिकेन भन्ने कुरा पनि आउन सक्छ होइन अनि सायद यो कता कता पनि यो सही पनि छ किन भन्दाखेरि हाम्रो नेपालको कानुन एकदमै फितलो छ होइन अब जस्तै कानुनी रूपमा तपाईँले हेर्नुभयो भने म एउटा एज अ ट्रान्स वुमेन चाहिँ मैले कुनै पुरुषसँग विवाह गर्न सक्दिनँ किनकि मेरो कानुनले पनि दिँदैन नेपालको कानुनले सायद त्यसले गर्दा पनि कता कता यो पनि एउटा पार्ट हो हाम्रो ब्रेकअप हुनुको कारण र साथसाथै समाजमा भएको एउटा स्टिगमा अनि एउटा अवेरनेस नभएको कारण पनि सायद मेरो चाहिँ रिलेसनसिप सक्सेसफुल हुन सकेन र म आफूलाई मात्रै उसलाई मात्रै ब्लेम नगरिकन आफूलाई पनि ब्लेम गर्छु किनकि ताली जहिले दुई हातबाट बज्छ सो सायद ममा पनि कति कमी कमजोरीहरू थिए होला र यसमा मलाई के उदासी पनि छैन कि मेरो ब्रेकअप भयो तर मैले धेरै कुरा सिकेँ र साथसाथै यो कुरा पनि के सिकेँ भन्दाखेरि चाहिँ कानुनी रूपमा चाहिँ हाम्रो यो रिलेसनको लागि चाहिँ इभन गेहरूको र लेस्बियनहरूको रिलेसनलाई चाहिँ कानुनी रूपमा चाहिँ हाम्रो कानुनमा नहेरिदिँदा चाहिँ र विवाहको कुरामा चाहिँ हामीलाई नसमेटिदिँदा चाहिँ यो पनि एउटा पार्ट हो जो चाहिँ हाम्रो सम्बन्ध जस्तै समलिङ्गी पुरुष या समलिङ्गी महिलाहरूको चाहिँ सम्बन्ध तथा हामी जस्ता ट्रान्सजेन्डरहरूको सम्बन्ध चाहिँ विजित हुने चाहिँ यो पनि एउटा मेन रिजन रहेको छ कानुनी झन्झट कानुनी प्रक्रियाले गर्दाखेरि पनि हो हजुर तपाईलाई पनि यही कानुनी झन्झटले गर्दाखेरि तपाईको सम्बन्ध टुट्यो हजुर त्यो पनि एउटा पार्ट हो भनौँ म होल टोटल यो नै भन्दिनँ तर त्यसले चाहिँ एउटा ठुलो पार्ट चाहिँ भूमिका चाहिँ निर्वाह गर्छ र त्यसकै लागि चाहिँ अहिले म हालै चाहिँ RH भन्ने राइट योर राइट नाउ भन्ने प्लेटफर्ममा चाहिँ म्यारिज इक्वालिटीको लागि चाहिँ म लगायत विभिन्न के अरे अर्गनाइजेसनहरू चाहिँ एउटा ग्रुपमा एउटा RH प्लेटफर्ममा चाहिँ भोइस उठाइरहेको छौँ निरन्तर रूपमा दिइ पनि रहेको छौँ र भविष्यमा पनि जबसम्म यो विवाहको कुरा चाहिँ पारित हुँदैन तबसम्म चाहिँ लड्ने नै छु भन्ने चाहिँ मेरो अपेक्षा यो विषयमा हामी आउनेछौँ तपाईको सम्बन्ध छुट्नुमा ब्रेकअप हुनुमा अरू केही व्यक्तिगत कारणहरू पनि थिए त्यसो भए हजुर के कारणहरू थिए जस्तो तपाईको स्वतन्त्रतामा अलिकति धक्का लागेर हो कि वा पारिवारिक कारण हो वा के कारणले हो सायद यसमा अब तपाईले मलाई लजिकली सोध्नुहुन्छ भने यसमा प्रीतिसत्ता पनि कुरा आउँछ हैन म आफूलाई एकदमै मोडर्न सोच्ने टाइपको व्यक्ति हुँ जसले चाहिँ एकदमै एउटा महिला पनि इन्डिपेन्डेन्ट हुनुपर्छ र महिलाले पनि घरमा चाहिँ आर्थिक स्थितिले सहयोग गर्नुपर्छ फाइनेन्शियली चाहिँ हेल्प र सपोर्ट गर्नुपर्छ भन्ने एउटा व्यक्ति हुँ र सायद मेरो पार्टनरमा कता कता यो जुन हामी समाजमा बसिरहेछौँ नि त्यही समाजभित्र भएको प्रीतिसत्ताले चाहिँ एउटा मेल डोमिनेन्टको नेचर थियो मेरो पार्टनरमा चाहिँ होला इन अ वे हैन सायद अब मेल भइसकेपछि यस्तो गर्नुपर्छ फिमेल भइसकेपछि तिमी यसरी सप्रेसिभ भएर बस्नुपर्छ तिम्रो बोयफ्रेन्ड या तिम्रो हस्बेन्डले भनेको कुरा सुनिरहनुपर्छ भन्ने कुरा चाहिँ म अत्यन्त नै त्यसको चाहिँ विरोध नै थिएँ किनकि हरेक रिलेसनसिपमा चाहिँ दुईजना नै ग्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सो सायद त्यसमा त्यो एउटा पर्सनल रिजनको कारणले पनि सायद हाम्रो चाहिँ तपाईको सोच अलि मोडर्न छ तपाईले चाहिँ अरूले भनेका कुरा मान्नुपर्छ भन्ने तपाईलाई लाग्दैन हैन हजुर यिनै कुराले गर्दा ब्रेकअप भयो हजुर अहिले कुनै केटाहरूले तपाईलाई चाहिँ प्रस्ताव राख्यो भने बिहेका लागि के गर्नुहुन्छ अब सायद यो एउटा असम्भव कुरा पनि होला हैन किनकि अहिले जुन हाम्रो त्यति अवेरनेस पनि भएको छैन कि हामीलाई चाहिँ अब विवाहको प्रस्ताव आइहाल्यो पनि हामीले कानुनी रूपमा चाहिँ एउटा के अरे विवाह दर्ता बनाएर बस्ने चाहिँ एउटा ठाउँ चाहिँ अहिलेसम्म पनि छैन स्टिल बिकज कानुनी रूपमा हामीलाई चाहिँ विवाह दर्ता दिनुभएको छैन तर यदि आइहाल्यो भने पनि सायद मैले पहिला मेरो पास्ट रिलेसनसिपबाट धेरै कुरा सिकिसकेको छु र मलाई अझै पनि समय लाग्छ त्योबाट रिकभर हुनलाई र म चाहिँ अहिले अलिकति एम्बिसियस र करियर फोकस्ड भएको कारण चाहिँ म आफूलाई के भन्नुभयो यो बिहेका लागि कानुनी झन्झटिलो स्पष्ट कानुन छैन भन्नुभयो हैन भनेपछि सरकारले वा यो नियम कानुन बनाउनेहरूले कस्तो खालको कानुन ल्याउँदाखेरि
उचित हुन्छ अथवा ल्याउन जरुरी छ? जस्तै अहिले तपाईँले कानुनी रूपमा हेर्नुभयो भने विवाहको परिभाषामा चाहिँ एउटा पुरुष र नारी बीच मात्रै भन्नुभएको छ होइन। अनि त्यसमा चाहिँ एकदमै प्रब्लमेटिक भएको। जस्तै अब पुरुष र नारीले मात्रै विवाह गर्ने भए हामी समलिङ्गी पुरुष समलिङ्गी महिला तथा हामी तेस्रो लिङ्गीहरूले चाहिँ विवाह कसरी गर्ने यस कुरा यहाँ चाहिँ यो कुरा उठ्न सक्छ। र साथसाथै हामीले एक्टिभिजम गरेको 2001 देखि हो। हामीले भन्दा हाम्रो अर्गनाइजेसन्स मेरो सिनियर्सहरूले गर्नुभएको 2001 देखि हो। र 2001 देखि गरेको एक्टिभिजम चाहिँ अहिलेसम्म आउँदाखेरि कानुनले चाहिँ 81 बदलिदिएर चाहिँ एउटा विवाहको चाहिँ परिभाषा चाहिँ पुरुष र नारीको मात्रै भनिदिँदा चाहिँ हामी कता कता भन्दा नि धेरै पछाडि पर्यौँ कि। जस्तै अब नागरिकताको कुरामा तपाईँले हेर्नुभयो भने साउथ एसियाको चाहिँ फर्स्ट कन्ट्री होला नेपाल, जसले चाहिँ एलजिबिटिक्यूलाई चाहिँ संविधानमा सम्बोधन गरेको छ तर नागरिकता पनि दिनुभएको छ अन्यको रूपमा। तर विवाहको कुरामा चाहिँ किन कन्जुसाइ गर्यो होइन? किनकि अब म पनि एउटा एज अ ट्रान्स वुमेन तपाईँले मलाई सोध्नुहुन्छ भने म पनि एउटा भविष्यमा गएर मेरो पनि कोही होस्, म घर फर्किँदाखेरि मलाई तिम्रो डे कसरी गयो भन्ने एउटा क्वेसन सोध्ने व्यक्ति होस् र मलाई एउटा स्टेबल रिलेसनसिप चाहियो त्यहाँ। अनि पछि एउटा कानुनी रूपमा चाहिँ हामी दुईजना चाहिँ विवाहको रूपमा सम्बन्धित छौँ भनेर देखाउने एउटा सर्टिफिकेट्स पनि चाहियो। र साथसाथै म मात्रै नभइकन मेरो विभिन्न साथीहरू हुन्छ जो चाहिँ लेस्बियन कपल्सहरू हुनुहुन्छ, गे कपल्सहरू हुनुहुन्छ, उहाँहरू पनि वर्षौँसँग सँगै बसेर आइरहनु भएको छ तर उहाँले चाहिँ कानुनी रूपमा चाहिँ उहाँ दुईजना चाहिँ पार्टनर हो भनेर चाहिँ सर्टिफिकेट्सहरू कानुनी रूपमा विवाह दर्ता गर्न पाउनु भएको छैन। र सायद यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो या त्यही नै हो, गर्नुपर्छ र यो हुनुपर्छ नै भन्ने चाहिँ मेरो जोड तोड चाहिँ अहिले यही नै छ। कानुनी रूपमा विवाह दर्ताको सर्टिफिकेट पाउनु पर्यो। हजुर, त्यही अब विवाहको परिभाषामा चाहिँ हाम्रो कानुनले पुरुष र नारी बीच नभइकन दुई व्यक्ति बीच यदि उहाँले सम्बोधन गरिदिनु भएको भए नि यत्रो ठुलो के अरे झमेला हुँदैन थियो होला। किनकि अब दुई व्यक्तिको कन्सेन्टमा कोही मान्छेले चाहिँ विवाह गर्न चाहन्छ भने त्यसमा समलिङ्गी महिला, समलिङ्गी पुरुष तथा तेस्रो लिङ्गी पुरुष तेस्रो लिङ्गी महिला जो पनि पढ्न सक्नुहुन्छ। सो सायद यदि हाम्रो कानुनले चाहिँ दुई पुरुष बीच भनेर लेखिदिनु भएको भए चाहिँ सायद यस्तो हाम्रो चाहिँ अहिले जुन लकडाउनको फेजमै हाम्रो जुन एउटा ठुलो घटना भयो अभाग्यवश स्याङ्जामा, आई क्यान रिकल स्याङ्जामा होला दुईवटा लेस्बियन कपल्सको चाहिँ एउटाले पार्टनरले चाहिँ छोडेर जानुभयो र एकजनाले चाहिँ अभाग्यवश आत्महत्या गर्नुभयो। र साथसाथै यस्तो दुःखद घटना चाहिँ भविष्यमा नहोस् भन्नलाई चाहिँ अब मेरो यहाँ हेरिरहनु भएको अडियन्सदेखि लिएर होइन सबै व्यक्तिहरूलाई चाहिँ अब जोडतोड यो समाजमा भएका व्यक्ति सबैजना यसमा हामी पनि पढ्छौँ होइन, तपाईँको सन्तान पनि पढ्न सक्छ भविष्यमा। सो त्यसकारण चाहिँ यो तपाईँको यो तेरो यो मेरो भन्दा चाहिँ यो हाम्रो एउटा चाहिँ सब्जेक्ट हो भनेर चाहिँ सबैजनाले जोडतोड दिएर अगाडि बढ्नुभयो भने अवश्य विवाह दर्तामा चाहिँ यो कानुनी रूपमा चाहिँ चेन्ज पनि हुनेछ। र आरआई चरणले अहिलेसम्म गरेको एडभोकेसीमा चाहिँ हामीले फर्स्ट ड्राफ्ट चाहिँ महिला मन्त्रालयमा गएर रुकेको छ र त्यसलाई चाहिँ निरन्तर अगाडि बढाउनलाई चाहिँ अहिले चाहिँ तपाईँको कम्युनिटीमा जो साथीहरू हुनुहुन्छ आपसमा लिभिङ टुगेदरमा हुनुहुन्छ तर विवाह दर्ताको सर्टिफिकेट नपाइरहेको अवस्था त्यो खालको समस्या छ होइन? हजुर, त्यसले गर्दा सम्बन्धहरू छुट्ने, कतिले आत्महत्या गर्ने यस्ता खालका समस्याहरू सिर्जना भइराखेका छन्। हजुर, यसै गरी नागरिकताको पनि समस्या तपाईँहरूले भोगिरहनु भएको छ। तपाईँको नागरिकता अहिले छैन? नागरिकता छैन मेरो। तपाईँले नागरिकता पाउन अझै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। गर्नुपर्छ हो। यो अब तपाईँले भन्दा नै मलाई कस्तो फिल हुन्छ नि, एउटा पिटिफुल कुरा हो कि यो एउटा नागरिकता भनेको एउटा देशमा जन्मिसकेपछि हरेक नागरिकले पाउनुपर्ने कुरा हो। यस्ता साना कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा अधिकारको रूपमा होइन हामी चाहिँ यसको लागि दिनदिनै लडिरहेछौँ। तब जस्तै अब एउटा नर्मल सामान्य सिस पिपुल होइन सिस मेन र वुमेनले चाहिँ आफ्नो नागरिकता लिनको लागि चाहिँ वडामा गएर चाहिँ आफ्नो मेडिकल प्रुफ नदिकन चाहिँ उहाँले लिनुहुन्छ म एउटा पुरुष र महिला भनेर। तर जब हामी एउटा ट्रान्स वुमेन चाहिँ गएर लिन जाँदा चाहिँ एउटा मेडिकल प्रुफ दिनुपर्ने कुरा चाहिँ अहिले बहस चलिरहेछ, त्यो पारित भएको छैन। र त्यो यदि दिनुपर्ने भयो भने एकदमै हामीलाई चाहिँ एकदमै एउटा स्टिग्माटाइज पनि हुन्छ कि किन चाहिँ एउटा पुरुषले जाँदाखेरि चाहिँ म पुरुषबाट नागरिकता लिँदाखेरि चाहिँ उसले मेडिकल प्रुफ दिनु नपर्ने र महिलाले दिनु नपर्ने। तब त्यही ठाउँमा एउटा ट्रान्स वुमेनले गएर चाहिँ आफ्नो पहिचानको अनुसार अन्यमा लिँदाखेरि चाहिँ उसले चाहिँ मेडिकल प्रुफ दिनुपर्ने, यसमा चाहिँ ठुलो विभेद देखिन्छ क्या। अब मेरो ज्यान र मेरो शरीर चाहिँ सायद राज्यले चलाइरहेछ कि
राज्यको एउटा प्रपर्टी त होइन नि हाम्रो ज्यान, बिकज राज्यले चाहिँ हामीलाई मेडिकल प्रुफ ल्याउनलाई सेक्सुअल रिएसाइनमेन्ट सर्जरी गर्न पुस गरिरहनु भएको छ, जो चाहिँ एकदमै एक्सपेन्सिभ छ, जो नेपालमा चाहिँ स्टिल इलिगल पनि छ कति हस्पिटल्सहरूमा, र बाहिर आउट अफ कन्ट्री गएर गर्नुपर्छ, र आउट अफ कन्ट्री जानलाई हामीलाई पासपोर्ट र नागरिकता चाहिँ एकदमै जरुरी छ। सो त्यो नै नहुँदाखेरि चाहिँ सायद राज्यले चाहिँ हामीलाई केही न केही त दिनुभएको छ, तर त्यो अर्थपूर्ण भएको छैन जस्तो लाग्छ मलाई। कतिपय कानुनहरू दिनु त भएको छ, साउथ एसियामा फर्स्ट कन्ट्री हो, यसमा एकदमै म खुसी मान्छु र गर्व गर्छु म नेपाली हुनुमा, र मैले मिस इन्टरनेसनल नेपालमा पनि आफ्नो नेपालको स्यास लाएर मैले गौरवमय तरिकाले चाहिँ मेरो देशलाई रिप्रेजेन्ट गरेँ। तर कति कति कुराहरूमा चाहिँ कानुनी रूपमा चाहिँ धेरै अगाडि बढेर पनि कति कदम पछाडि छौँ क्या हामी। सायद यस कुरालाई चाहिँ ध्यानपूर्वक एउटा पावरमा हुनुभएको व्यक्तिहरूले चाहिँ ध्यानपूर्वक लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रो चाहिँ निरन्तर रूपमा जस्तै तपाईँहरूले लिनुभएको इन्टरभ्युज र कुराहरूमा चाहिँ यो कुरा पनि आउनुपर्छ जस्तो लाग्छ मलाई, र हामी निरन्तर रूपमा यो कुरा उठाइ पनि रहेको छौँ अहिलेसम्म। अहिले तपाईँसँग पासपोर्ट पनि छैन, नागरिकता पनि छैन? पासपोर्ट मेरो चाहिँ के छ भन्दाखेरि जब म अन्डर 16 थिएँ, 16 वर्षको मुनि हुँदाखेरि चाहिँ त्यतिखेर म बालक नै थिएँ, अनि बालक हुँदाखेरि चाहिँ मैले नाबालकको नागरिकता हुँदो रहेछ अन्डर 16मा हो, त्यो नाबालकको नागरिकता बनाएर चाहिँ मैले अगाडि नै पासपोर्ट बनाइसकेको थिएँ। सो मसँग नाबालक नागरिकता चाहिँ छ, त्यो चाहिँ जो चाहिँ पुरुषमै छ, तर नेपालको नागरिक भनेर देखाउने एउटा नागरिकता चाहिँ छैन। अहिले कति वर्ष पुग्नुभयो तपाईँ? म अहिले 20 वर्ष भएँ र म 26 अक्टोबर कार्तिक 9 गते चाहिँ 21 वर्षको हुन्छु। तपाईँले नागरिकता बनाउन जाँदाखेरि के समस्या झेल्नु पर्यो? सायद अब हाम्रो चाहिँ मेरो वडा चाहिँ धुलीखेलमा छ, म नागरिकता बनाउन मलाई अझैसम्म याद छ, म दुईचोटि गएँ नागरिकता बनाउन, र दुईचोटि नै मेरो नागरिकता चाहिँ बनिएन। म प्रथमचोटि जाँदाखेरि चाहिँ मलाई के भन्नुभयो भने चाहिँ फर्स्टमा जब म भित्र गएँ वडा कार्यालयमा गएँ, त्यहाँ जिल्लाको उसमा, त्यहाँ चाहिँ के भन्नुभयो भने मलाई सचिवले चाहिँ यो एउटा नयाँ केस हो होइन, अनि यसबारेमा चाहिँ हामीले चाहिँ छलफल गरेर तपाईँलाई चाहिँ निर्णय सुनाउनेछौँ पछि भनेर भन्नुभयो। अनि सायद मैले पनि त बुझ्नुपर्छ, बिकज यो भनेको मेबी उहाँहरूलाई एउटा नयाँ केस हो र उहाँले पनि बुझ्न अलिक टाइम लाग्छ भनेर मैले चाहिँ हाम्रो पुस्तक जुन बनाउनु भएको छ बिडिएसमा, त्यो विभिन्न ऐन होइन, कुन ऐनबाट चाहिँ हामीले नागरिकता लिन पाउने भनेर त्यो पुस्तक पनि मैले छोडेर आएँ। र नेक्स्ट टाइम जाँदाखेरि पनि त्यस्तै अब अनकन्सियसली एउटा विभेद जुन हुन्छ नि, अब तपाईँ हेर्दा त महिला देख्नुहुन्छ तर तपाईँको जन्मदाता त पुरुषको छ भनेर लाइक एउटा अर्कै तरिकाले उहाँले चाहिँ विवेककारी रूपले चाहिँ क्वेसन गरिदिनु भयो होइन। अनि मैले कति बुझाउन खोज्दाखेरि पनि उहाँले सायद अब कति व्यक्तिहरूले बुझ्नु नै खोज्नु भएन, कति व्यक्तिले बुझ्नुभयो होला, र त्यही समस्या नै भोगेँ मैले। अनि दुईचोटि जाँदाखेरि चाहिँ मैले नागरिकता बनाउन पाइनँ, र अहिले हालै बहस चाहिँ के छ भन्दाखेरि नागरिकता लिनको लागि अन्यमा लिनको लागि पनि हामीले चाहिँ मेडिकल प्रुफ चाहिन्छ भनेर चाहिँ मलाई यो पनि याद छ कि म जब त्यहाँ ठुलै व्यक्ति हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालयको त्यहाँनिर धुलीखेलमा, उहाँलाई मैले चाहिँ म गएर म यस्तो व्यक्ति हो, मलाई नागरिकता चाहिएको छ भन्दाखेरि जब यो बहस यो के अरे मेडिकल प्रुफको कुरा पारितै नहुँदाखेरि पनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँको मेडिकल प्रुफ लिएर आउनुहोस् भनेर भन्नुभयो। मलाई मेरो पेपर्स केही पनि हेर्नु भएन, मेरो कुरा पनि सुन्न चाहनु भएन, र सिधै उहाँले के भन्नुभयो भने तपाईँको मेडिकल प्रुफ चाहिन्छ, मेडिकल प्रुफ लिएर आउनु भनेर भन्नुभयो। अनि सायद म त्यतिखेर चाहिँ एकदमै म हेल्पलेस भएँ कि किन भन्दाखेरि एज इन मेडिकल सर्जरी भनेको एकदमै ठुलो कुरा हो होइन, जुन सेक्सुअल रिएसाइनमेन्ट सर्जरी भनेको यसको लागि चाहिँ तपाईँले आफ्नो आत्मा मनदेखि चाहिँ एकदमै तपाईँ चाहिँ स्योर हुनुपर्छ। अनि र साथसाथै यो नेपालमा पनि एभाइलेबल छैन, तपाईँ आउट अफ कन्ट्री जानुपर्छ। खर्च कति लाग्छ त्यसको लागि? यसको लागि चाहिँ अब इट डिपेन्ड्स अपन तपाईँ कुन कन्ट्रीमा जानुहुन्छ होइन, कुन हस्पिटलमा जानुहुन्छ, सर्जरी कुन डक्टरबाट हुँदैछ होइन, त्यो कुरामा पनि भर पर्छ। र अब यसमा यो कुरा पनि आउँछ कि अब कति ट्रान्सजेन्डर साथीहरू चाहिँ मेबी उहाँलाई सर्जरी गर्न मन छैन, यो किनकि माई बडी माई राइट्स भन्ने कुरा पनि हुन्छ होइन। यदि कसैलाई सर्जरी गर्न मन छैन भने राज्यले चाहिँ किन फोर्स गरिरहनु भएको छ त, उहाँलाई चाहिँ मेडिकल प्रुफ ल्याउनै पर्छ तपाईँले यदि तपाईँलाई चाहिँ अन्यमा नागरिकता लिन चाहनुहुन्छ भनेर किन राज्यले चाहिँ उहाँलाई चाहिँ पुस गरिरहनु भएको छ, यो कुरा पनि आउँछ। र यो एउटा आफूमा एउटा ठुलो डिसिजन हो र एउटा विवेक पनि हो। र सायद जस्तै इन्डियामा अहिले चाहिँ के छ भन्दाखेरि इन्डिया र अरू कन्ट्रिजहरूमा के छ भन्दाखेरि कुनै एउटा ट्रान्सजेन्डर वुमेनले चाहिँ आफू ओपन आउट भएर म ट्रान्सजेन्डर हो भनिसकेपछि उसलाई फिमेलमा लिन मलाई उसले फिमेलमा लिन सक्छ, उसले जुन के अरे क्याटेगोरीमा लिन चाहन्छ त्यही बक्समा चाहिँ उसले लिन
सक्छ कि सायद यो कानुनहरू चाहिँ नेपालमा चाहिँ किन आएन भन्ने चाहिँ मेरो क्वेसन यो हो किनकि जब म आफूलाई प्रेजेन्ट गर्छु नि अरूको अगाडि त्यो त म त त्यो व्यक्ति हो नि त त्यो कानुनी रूपमा चाहिँ त्यो पेपर्सहरूमा चाहिँ किन आएन जस्तो क्वेसन चाहिँ ममा छ र साथसाथै एउटा सानो इन्सिडेन्ट सुनाउँछु म तपाईँहरूलाई म चाहिँ अहिले हालै कलेजमा पढ्दैछु होइन मेरो कति साथीहरू चाहिँ कलेज ड्रप आउट पनि हुनुहुन्छ जस्ट बिकज हाम्रो यो कानुनी रूपमा चाहिँ पेपर्सहरूले चाहिँ नभएको कारण चाहिँ अनि कलेजमा पढ्दाखेरि चाहिँ बोर्ड एक्जाम हुँदाखेरि म एज अ एन्जल लामा चाहिँ म सबैलाई चिनाउने गर्दछु तर मेरो लिगल नेम चाहिँ डिफ्रेन्ट छ एउटा पुरुषको छ होइन उहाँले बोर्डमा चाहिँ म एउटा रङ सिटमा गएर बसेको थिएँ अनि त्यहाँ चाहिँ सबैजनाले मलाई टिचर आउनुभयो भित्र छिरेर चाहिँ यो नाम गरेको व्यक्ति को हो भन्दाखेरि म हो भनेर उठ्दाखेरि चाहिँ मेरो कलिग साथीहरू र मेरो कतिजना साथीहरू चाहिँ फर्केर मलाई एक दुईचोटि हेर्नुभयो कि अनि सायद त्यहाँ पनि एउटा स्टिगमा छ कि त्यहाँ त्यो एउटा ठाउँमा मैले चाहिँ एउटा आफ्नो एउटा स्टिगमा भोग्नु पऱ्यो कि उहाँले त्यो नाम लिँदाखेरि चाहिँ मैले त त्यो व्यक्ति मैले बिर्सिसकेँ नि त म जुन पहिलाको व्यक्ति थिएँ एउटा पुरुषको रूपमा जन्मिएको थिएँ त्यो व्यक्तिलाई बिर्सेर म अहिले एउटा एन्जल भएर आएको छु जुन तपाईँहरूको अगाडि फेरि त्यो कुरा कोटाइदिँदा कता कता मलाई पनि दुःख लाग्छ होइन सायद मेबी उहाँलाई थाहा थिएन होला यही कुराले पनि कता कता अलिक कति स्टिग्माजहरू छ कि सो आई गेस नागरिकताको कुरा गर्दाखेरि यदि नागरिकतामा चाहिँ तपाईँले अनुसार फिमेल या मेलमा लिने हाम्रो गभर्मेन्टले गरिदिनु भयो भने चाहिँ एकदमै हामीलाई सजिलो हुन्छ किनकि अहिले तपाईँले जब अपर्च्युनिटीको कुरा गर्नुहुन्छ होइन कति भ्याकेन्सीहरूमा तपाईँले देख्नु भएको छ कि मेल र फिमेल मात्रै देख्नु भएको छ अदर्सको लागि भ्याकेन्सी कहिले पनि त्यहाँ खुल्ला हुँदैन यदि तपाईँ अब एज अ म ट्रान्स वुमन मैले एउटा पुरुषको अभाग्यवश पुरुषकै अब पहिलाको मैले जन्मदर्ताहरू लिएर गएँ भने मलाई दुईचोटि हेर्नुहुन्छ त्यो मान्छे र मैले तपाईँको यस्तो यस्तो छ पेपर्स यो तपाईँले फेक डकुमेन्ट्स ल्याउनु भएको हो कि अनि तपाईँलाई हामीले के आधारमा जब दिने भन्ने कुरा हुन्छ नि सो यस्तै कारणले पनि कति हाम्रो ट्रान्स वुमन साथीहरू चाहिँ अभाग्यवश सेक्स वर्क मा लाग्नु भएको छ होइन जो चाहिँ एकदमै कठिनाइ रूपमा छ र एकदमै गाह्रो पनि छ र कतिपय साथीहरू स्कुल पढ्दा पढ्दै पनि छोड्न बाध्य हुनुहुन्छ सो यदि हाम्रो राज्यले चाहिँ आफूले जे चाहेको त्यसमा त्यही जेन्डर आइडेन्टिटीमा चाहिँ नागरिकता र पेपर वर्क गर्न पाएको भए चाहिँ हामी एउटा हाम्रो कम्युनिटीको व्यक्तिहरू पनि एउटा रिपोर्टर होइन एउटा डक्टर इन्जिनियर र एउटा राम्रो स्टेजमा चाहिँ पुग्न सक्नुहुन्थ्यो जस्तो लाग्छ चाहिँ मलाई चाहिँ र त्यसको लागि चाहिँ इभन हामीले ब्लू डायमन्ड सोसाइटीले निरन्तर रूपमा लडी पनि रहेको छौँ र लड्छौँ पनि भविष्यमा मैले अघि सोध्दै थिएँ यो सर्जरी गर्नका लागि तपाईँहरूले चाहिँ विदेश जानुपर्छ नेपालमा हुँदैन त्यसका लागि पनि अप्रोक्सिमेटली लगभग चाहिँ कति खर्च लाग्छ आउन जान र सर्जरीको कति खर्च लाग्दो रहेछ सो इट डिपेन्ड्स अपन मैले अघि नै भने इन्डियामा पनि हुन्छ यो सर्जरी इन्डियामा पनि लिगल छ अनि ब्याङ्ककमा पनि लिगल छ अब युएस अमेरिका युरोपियन कन्ट्रिजतिर पनि लिगल छ बट नेपालमा छैन अब म तपाईँलाई एउटा अर्को पनि केस सुनाउँछु मसँग थुप्रै केसेसहरू छ क्या साथीहरूको एकदमै क्लोज कम्युनिटीसँग क्लोज काम गर्ने भएको कारण चाहिँ थुप्रै कुराहरू म सुनिरहेको हुन्छु कि घटना घटि नै रहेको हुन्छ अनि हाम्रो एउटा साथी हुनुहुन्छ ट्रान्स म्यान साथी अब ट्रान्सम्यानहरू चाहिँ जन्मिँदाखेरि महिला भए पनि आफूलाई चाहिँ पुरुषको रूपमा चिनाउने व्यक्तिहरूलाई चाहिँ हामी ट्रान्सम्यान भन्छौँ है अनि उहाँको चाहिँ के समस्या पर्यो भन्दाखेरि अब उहाँ एउटा पुरुष भएर बाँच्नको लागि त अब उहाँले आफ्नो ब्रेस्ट रिडक्सन आफ्नो ज्यानअनुसार उहाँलाई चाहिँ रिडक्सन गर्न मन थियो र पाठीघर फ्याँक्न मन थियो अनि जुन चाहिँ पाठीघर फ्याँक्न चाहिँ इलिगल छ नेपालमा चाहिँ होइन सो इलिगल भएकै कारण चाहिँ हस्पिटल जाँदाखेरि चाहिँ उहाँलाई कति क्वेसन्सहरू सोधियो होइन अनि यदि यो पाठीघर फ्याँक्दाखेरि केही प्रब्लम्सहरू भयो भने या केही भयो भने जिम्मेवारी व्यक्ति चाहिँ यो भनेर पेपर वर्कमा नि उहाँले साइन गरेर बल्ल त्यो हस्पिटलले चाहिँ अप सर्जरी गरिदियो तर यो ट्रान्सम्यानको केसमा हो ट्रान्सवुमनको केसमा चाहिँ नेपालमा सर्जरी गर्न मिल्दैन र गर्दा पनि गर्दैन कुनै हस्पिटल र सर्जनले सो बाहिर गएर यदि तपाईँले सर्जरी गर्नुभयो भने डिपेन्ड्स अपन अब तपाईँ कस्तो खालको सर्जरी गर्नुहुन्छ जस्तै अब हामीले कपडाहरू किन्दाखेरि पनि र ठाउँहरूमा घुम्दाखेरि पनि र होटल्स रेस्टुरेन्टहरूमा खाँदाखेरि पनि एउटा महँगो एक्सपेन्सिभ पनि हुन्छ र एउटा के अरे राम्रो ठाउँ लोकल ठाउँ पनि हुन्छ सो इट डिपेन्ड्स अपन द्याट अब नर्मली तपाईँले एभरेजमा सोध्नु भयो भने अराउन्ड इट विल कस्ट 4 or 5 lakhs होइन अब 4 and 5 lakhs मेडिकल बिल्सको लागि भयो सर्जरी इटसेल्फको लागि भयो रिकभरी टाइमको लागि भयो त्यहाँ बस्दाखेरि अनि फ्लाइट टिकट्सको लागि भयो यहाँदेखि उता इन्टरनेसनल फ्लाइट टिकट्सको लागि झन्डै मोर देन 5-6 lakhs अनि मोर देन 5-6 lakhs फर ओन्ली जेन्डर रिअसाइनमेन्ट सर्जरी
अनि पछि यसमा पनि अब त्यही हो के अरे के छ भन्दाखेरि म एउटा मिडल क्लासको फ्यामिलीकोबाट बिलङ गर्छु। सो मेरो त्यति औकात छैन कि मेरो मम्मी पापाले मलाई त्यति 5-6 लाख खर्च गरेर मलाई जेनरल रिअसाइनमेन्ट सर्जरीको लागि एउटा नागरिकताको बनाउनको लागि बाहिर विदेश पठाउन मेरो त्यति औकात छैन मेरो मम्मी पापाको। सो यसले त्यहाँ पनि बहस ल्याउँछ कि जस्तै अब हामी आफूमा पनि यति नेपाल इज अ डेभलपिङ कन्ट्री होला सायद कति व्यक्तिहरू जस्तै हामीले सुन्न सक्छौँ सन्तोष पन्तजीको चाहिँ छोरीले चाहिँ बाहिर गएर सर्जरी गर्नुभयो, युएसमा गएर सर्जरी या ब्याङ्ककमा गएर गर्नुभयो र उहाँले इस्ट्याब्लिस हुनुहुन्छ, युएसमा बसिरहनु भएको छ। त्यति भाग्यमानी हामी सबै ट्रान्सजेन्डर हुँदैनौँ। मेरो साथीहरू इभन मेरो साथीहरू हुनुहुन्छ जो चाहिँ एउटा विकट ठाउँबाट हुनुहुन्छ क्या, आफ्नो उहाँलाई चाहिँ दिनचर्या बिताउनलाई पनि एकदमै गाह्रो हुन्छ 2 छाक खानालाई नै। सो त्यो 2 छाक खानालाई गाह्रो हुने व्यक्तिलाई तपाईँले होइन त्यो कुरा पनि त्यहाँ आउँछ। सो इभन म पनि सक्दिनँ, यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म पनि सक्दिनँ 6 र 7 लाख अहिले म खर्च गर्न, किनकि मेरो मम्मी पापा र मेरो औकात त्यति छैन। सो सायद यो राज्यले पनि बुझ्नुपर्छ कि एउटा के अरे व्यक्तिहरूलाई तपाईँले जब मेडिकल प्रुफ ल्याउनुपर्छ भने सायद त्यसको पनि व्यवस्था गरिदिनु तपाईँले होइन। यदि मेडिकल प्रुफको केही छ भने तपाईँले मेडिकल्ली चाहिँ लिगल बनाइदिनुहोस् वा त्यो सर्जरी चाहिँ फ्री गराइदिनु जस्तै इन्डियामा गर्छ। सो नेपालमा त्यो पनि छैन र यो चाहिँ मैले अघि भने जस्तै छन त छ, कानुन छन त छ, तर त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, लागू कसरी गराउने गाह्रो छ कि नेपालमा चाहिँ। भनेपछि थर्ड जेन्डरले नेपालको नागरिकता लिनका लागि 5-6 लाख खर्च गर्नुपर्ने अवस्था छ अहिले। हजुर, एउटा ट्रान्सजेन्डरले महँगो नागरिकता भयो। हजुर, एउटा ट्रान्सजेन्डरले चाहिँ नेपालमा नागरिकता लिनको लागि चाहिँ एउटा अब यो हालै भएको बहसमा चाहिँ यदि पारित भयो भने मेडिकल प्रुफ दिनुपर्ने चाहिँ एउटा अवस्था आउँछ र सायद त्यो अवस्था नआओस् पनि हामी निरन्तर रूपमा लडी पनि रहेछौँ त्यसको लागि चाहिँ। एउटा विवाहको दर्ता र दोस्रो नागरिकता एकदमै झन्झटिला विषयहरू छन् तपाईँहरूका लागि भनौँ होइन। यस्तै अरू के मुद्दाहरू छन्? सायद अब यही मुद्दाहरूको कुरा गर्दै आउँदाखेरि चाहिँ यसमा अब नागरिकतामै जोडेर आउँदाखेरि चाहिँ अब अघि मैले भने जस्तै नागरिकता नभइसकेपछि हामीले काम पाउन एकदमै गाह्रो हुन्छ होइन। अनि काम पाउन गाह्रो भइसकेपछि अब जहाँ गए पनि ठोकर पाउँछ हामीले। अनि आखिर गर्ने त के भन्दा ट्रान्सजेन्डरहरूको चाहिँ अब सेक्स वर्कमा लाग्नु पर्यो। अनि सेक्स वर्क पनि इट्स इलिगल इन नेपाल र कति हामीले केसेसहरू पनि देखेका छौँ जसमा चाहिँ ट्रान्सजेन्डर वुमनहरूलाई चाहिँ मारिएको, जस्तै चितवनको अहिले तपाईँले केस हेर्नुहुन्छ भने अजिताजीलाई चाहिँ के अरे मान्छेले मारेको केस पनि छ होइन। अनि यस्तै केसेसहरू डिफ्रेन्ट केसेसहरू छ किनभने एकदमै यो दुःख लाग्दो केस छ क्या यसमा। किन भन्दाखेरि अब तपाईँले सोध्नुहुन्छ, अब सोध्नु होला अडियन्समा अवश्य एउटा उत्सुकता पनि होला, तपाईँ सेक्स वर्क किन गर्नुहुन्छ, पढेर खानुहोस् न भनेर यदि तपाईँले ट्रान्सजेन्डरहरूलाई तपाईँले त्यो क्वेसन गर्नुहुन्छ भन्दाखेरि यसको लागि चाहिँ म आन्सर के दिन चाहन्छु भन्दाखेरि चाहिँ एउटा हाम्रो एजुकेसनको बेस छैन कि। तपाईँले एजुकेसनको सिस्टम हेर्नुभयो भने चाहिँ जस्तै मैले भने नि मैले जुन विभेद सहे नि जुन त्यो +2 को बोर्ड एक्जाम दिन जाँदाखेरि त्यो विभेद हरेक व्यक्तिमा चाहिँ अब जस्तै म अगाडि आएर यसरी बोल्छु तर कतिजना हाम्रो ट्रान्सजेन्डर साथीहरू लुकेर चाहिँ बोल्न सक्नु भएको छैन किनकि उहाँको पेरेन्ट्सको कारण, किनकि त उहाँको साथीभाइले के भन्छ भन्ने कारण चाहिँ उहाँ बोल्न सक्नु भएको छैन र हाम्रो कानुनको कुरा त छँदै नै छ। सो त्यस कारणले चाहिँ जब अपर्च्युनिटीको कुरा आउँछ यसमा, एजुकेसनको कुरा आउँछ र साथसाथै अब विवाहको कुरा पनि आउँछ यसमा। र यति यो सानो सानो कुराहरूले नै ठुलो समस्याहरू क्रिएट गरिरहेछ। र साथसाथै एउटा अर्को केस के पनि छ भन्दाखेरि लोकसेवामा लड्दाखेरि चाहिँ हाम्रो एउटा तेस्रो लिङ्गी महिलाले ट्रान्सजेन्डर वुमेनले चाहिँ लड्दाखेरि चाहिँ उहाँको चाहिँ अन्यमा उहाँले टिक लाएर लड्नुभयो र लोकसेवाबाटै फोन गरेर चाहिँ उहाँलाई के अरे भन्नुभयो कि हाम्रो यो अन्यमा चाहिँ अब यसरी मिल्दैन लोकसेवामा लड्न यो अन्य कोठाबाट भनेर उहाँले भन्नुभयो। र मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि जस्तै महिला पुरुषको लागि अहिले कोठाहरू छुट्याइदिनु भएको छ नि कानुनले, त्यसरी नै हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई चाहिँ एउटा कोठा छुट्याइदियो भने चाहिँ सायद एकदमै जब रिप्लेसमेन्ट हुँदाखेरि महिला र पुरुष यति राख्छौँ भने हामीले चाहिँ एलजिबिटिक्यूका व्यक्ति चाहिँ 1 जना या 2 जना चाहिँ हामीले राख्नुपर्छ कामको लागि चाहिँ भनेर यदि कसैले त्यो गरिदिनु भयो भने चाहिँ एकदमै उचित हुन्छ। र साथसाथै हामी समाजमा भएको हरेक व्यक्ति चाहिँ एउटा हाम्रो कन्ट्री नै एउटा डेभलप्ड कन्ट्री हुन्छ चाँडै जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि हरेक ठाउँमा अवसरहरूबाट वञ्चित हुनु परेको छ, चाहे लोकसेवा लड्दा होस् चाहे नागरिकता लिँदा होस् र अन्य कुनै पनि अवसरहरूमा वञ्चित हुनु परेको छ।
अब त्यही अघि मैले भने जस्तै नागरिकता विवाह दर्तादेखि लिएर अब स्टार्ट मैले नागरिकता नै गरिसकेँ। अब मैले अघि भने जस्तै जब अपर्च्युनिटी नपाउने नागरिकताकै कारण हो, हामीले एजुकेसन नपाउने नागरिकताकै कारण हो, र विभिन्न समस्याहरू आउने नागरिकताकै कारण हो। र बाहिर जान पनि हामीलाई नागरिकता र पासपोर्ट नै चाहिन्छ। यदि त्यो नै भएन भने हामी बाहिर गएर काम गर्ने कसरी? सो कुराहरू यसमा नै आउँछ। सो अड्किने भनेको नागरिकता र विवाह दर्तामा नै हो हाम्रो मेन चाहिँ। जसले गर्दाखेरि सम्बन्ध पनि ध्वस्त भएको छ र आफ्नो भविष्य पनि अलमलको अवस्थामा छ। हजुर हजुर एकदमै। अब यसका लागि के कस्तो खालको व्यवस्था हुनुपर्छ जस्तो लाग्छ? मैले अघि भनेको जस्तै अब राज्यले चाहिँ होइन नागरिकता लिँदाखेरि चाहिँ एउटा व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ के आफ्नो पहिचानमा नागरिकता लिन चाहनुहुन्छ, महिला या पुरुष या चाहे अन्य, तपाईँले जुन के अरे कोटामा तपाईँले नागरिकता लिन चाहनुहुन्छ त्यसमा चाहिँ विभेद नगरिकन, जस्तै पुरुष र महिलालाई चाहिँ मेडिकल प्रुफ नमागिकन चाहिँ हामी एउटा ट्रान्सजेन्डरहरूलाई पनि र इभन अरू व्यक्तिहरू नन बाइनेरी र क्वेयर पिपलहरूलाई पनि आफ्नो चाहिँ इच्छा अनुसार चाहिँ नागरिकता लिन पाइयोस्। र साथसाथै विवाहको कुरामा पनि एउटा नारी र पुरुष मात्रै जुन परिभाषा छ नि त्यो मात्रै नभइकन दुई व्यक्ति बीच भएर आइयो भने चाहिँ यो कुराहरू सबै एकदमै चाँडै नै यो चाहिँ सुल्झिन्छ जस्तो लाग्छ मलाई। र साथसाथै हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि कुनै व्यक्तिको हामीले पहिला सेक्सुअल ओरिएन्टेसन र जेन्डर आइडेन्टिटीकोमा औँला उठाउनुभन्दा अगाडि चाहिँ म अगाडि बस्ने एउटा व्यक्ति चाहिँ एउटा मानव हो, एउटा मान्छे हो, र उसको पनि भावना छ, उसको पनि मन छ, र उसले पनि मेहनत गर्न सक्छ, र उसको लगनशीलतालाई चाहिँ जज गरेर चाहिँ उसलाई काम दिने, न कि उसको सेक्सुअल ओरिएन्टेसन र जेन्डर आइडेन्टिटीको आधारमा। त्यो चाहिँ मेन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँको अलिकति व्यक्तिगत कुरा गरौँ, तपाईँले पढाइ कहाँसम्म पुर्याउनु भयो? सो मैले चाहिँ के भयो भन्दाखेरि एसएलसी दिइसकेपछि चाहिँ मैले एउटा कलेजमा जोइन गरेँ। अनि कलेजमा हुने विभिन्न प्रकारका विभेद होइन, विभेद र म एज अ ट्रान्स वुमेन होइन त्यतिखेर मैले आफूलाई आइडेन्टिफाई गर्न सकेको थिइनँ। त्यतिखेर विभेदहरूदेखि लिएर साथीहरूमा हुने अब मेबी अनकन्सियसली कन्सियसली होइन त्यो एउटा इन्भाइरोमेन्ट नभएको कारण चाहिँ मलाई अलिक असहज हुन्थ्यो त्यो ठाउँमा गएर चाहिँ पढ्नलाई होइन। मेरो माइन्डमा चाहिँ जहिले के फोकस हुन्थ्यो, कतिखेर मलाई यो मान्छेले चाहिँ जिस्काउँछ र के प्याच्छ भनिदिन्छ कि भन्ने चाहिँ मेरो मनमा जहिले त्यही हुन्थ्यो। अनि त्यही कारण चाहिँ अब कलेज एउटा नयाँ माहौल हो। अब एसएलसी पास गरिसकेपछि तपाईँ एउटा नयाँ इन्भाइरोमेन्टमा जानुहुन्छ होइन, त्यहाँ चाहिँ नयाँ साथीहरू बनाउनुपर्छ। मेरो नयाँ साथीहरू थिएन, म एकदमै इन्ट्रोभर्ट थिएँ पहिला, म धेरै बोल्न पनि सक्दिनँ थिएँ होइन। अनि त्यसै कारणले गर्दा र कलेजको जुन टिचर्सहरूको चाहिँ व्यवहारले गर्दाखेरि लिएर अनि हरेक उसले गर्दाखेरि चाहिँ म त्यो कलेज पढ्न सकिनँ। र जब 2 वर्षको ग्याप भयो, जब मैले मिस पिङमा भाग लिएँ, मिस पिङ पछि चाहिँ केएनके कलेजले चाहिँ मलाई आफै आएर अप्रोच गर्नु भएर चाहिँ तपाईँलाई चाहिँ म यसरी स्कलरसिप दिन चाहन्छु हाम्रो कलेजमा चाहिँ भनेर भन्नुभयो। अनि सायद केएनके कलेजलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि केएनके कलेजले चाहिँ अहिलेसम्म मलाई चाहिँ त्यस्तो विभेदकारी कुरा र त्यस्तो केही पनि गर्नु भएको छैन। म एउटा ट्रान्सजेन्डर इन्डिभिजुअल भएकै कारण पनि उहाँले चाहिँ मलाई चाहिँ कलेजमा राखिदिनु भएको छ र शिक्षा एकदमै स्कलरसिपमा दिइरहनु भएको छ होइन। अनि त्यसमा चाहिँ म एकदमै खुसी छु र म भाग्यमानी पनि ठान्छु। र साथसाथै अहिले हेरिरहनु भएको अडियन्समा सायद कतिजना टिचर्स पनि हुनुहुन्छ होला, प्रिन्सिपल पनि हुनुहुन्छ होला रिप्युटेड एउटा कलेजको। र यस्तै गरी केएनके कलेज जस्तै एउटा इक्जाम्पल भएर तपाईँहरूले पनि एउटा कोठा निकाल्नुहोस् जसमा चाहिँ एलजिबिटिक्यू लाई चाहिँ तपाईँले चाहिँ एउटा एकजनालाई मात्रै स्कलरसिप दिनुभयो भने चाहिँ हामीले कति एलजिबिटिक्यू के अरे मेरा साथीहरू हुनुहुन्छ जसले चाहिँ पढ्न नसक्ने एउटा वातावरण हुन्छ, उहाँहरूलाई तपाईँले एउटा एलजिबिटिक्यू फ्रेन्डली कलेज बनाइदिनु भयो भने हामी पनि अगाडि बढ्न सक्यौँ भने हामी चाहिँ हाम्रो सोसाइटी नै अगाडि बढ्छ क्या। सो मेरो अडियन्समा हुनुभएको टिचर्स र प्रिन्सिपल्सलाई चाहिँ म यो कुरा भन्न चाहन्छु र केएनके कलेजलाई चाहिँ एकदमै थ्याङ्कफुल हुन चाहन्छु, बिकज उहाँले मलाई एउटा स्पेस बनाइदिनु भएको छ जहाँ चाहिँ मलाई एउटा विभेदकारी कहीँबाट पनि आउँदैन, मेरो साथीदेखि लिएर टिचर्सदेखि लिएर। र म हालै चाहिँ अहिले 12मा पढ्दैछु र यो कोभिड-19ले गर्दाखेरि चाहिँ 12को फाइनल्स प्लेस भएको छैन। अहिले मङ्सिर 8 गते हुने कुरा भइरहेछ, सो त्यसको लागि प्रिपेयर गरिरहेछु। अब भोलिको योजना के छ? यो पढाइ सकेर चाहिँ तपाईँ कुन फिल्डमा जान चाहनुहुन्छ? सो मैले पहिल्यैदेखि नै भनिरहेको छु मेरो इन्टरभ्युजहरूमा मलाई चाहिँ लमा म एकदमै लमा चाहिँ इन्ट्रेस्टेड छु। अनि आफ्टर +2 चाहिँ मेबी इफ नट ल देन आई वुड चुज साइकोलोजीमा चाहिँ जाने चाहिँ मेरो इच्छा छ अहिले, ल नभए साइकोलोजी। एलएलबी पढ्न चाहनुहुन्छ यो +2 पछि? हजुर। गजब। के कुराहरू चेन्ज गर्न मन छ? अब तपाईँ
त्यस्तो ठाउँमा अथोरिटी भएको ठाउँमा चाहिँ जान पाउनुभयो भने चाहिँ के कुरा चेन्ज गर्न मन छ? सायद यस्तो मलाई चाहिँ मैले अघि नै भनिसकेँ र म हरेक इन्टरभ्युजमा पनि भनेर आइरहेको हुन्छु। मलाई चाहिँ के कुरा चेन्ज गर्न मन छ भने यो समाजमा चाहिँ मैले अघि भने जस्तै हरेक व्यक्तिलाई चाहिँ उसको जात, उसको धर्म, उसको स्किन कलर, उसको रेस होइन, अनि ऊ महिला भएर या पुरुष भएर भन्दा पनि ऊ एउटा व्यक्ति हो। उसको भावनालाई कदर गर्दै, उसको हृदय, उसको मनलाई कदर गर्दै, उसको लगनशीलता र मेहनतीतालाई चाहिँ हेर्दै चाहिँ उहाँलाई चाहिँ जज गर्ने होइन। जस्तै अब कतिपय ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ हामी ट्रान्स भएर हामीलाई जज गरेर हुन्छ, हामी हाम्रो डिफ्रेन्ट सेक्सुअल ओरिएन्टेसन भएर जज गरेर हुन्छ, हामी एउटा महिला भएर जज गरेर हुन्छ होइन। एउटा पितृसत्ताको जुन सोचाइ छ हाम्रो समाजमा र साथसाथै विभिन्न कुराले जज गरेर हुन्छ। सो यो सबै जजमेन्टलाई हटाएर चाहिँ ऊ एउटा व्यक्ति हो र उसको निजी चाहिँ उसको बानी र उसको पर्सनालिटी लिएर र उसको लगनशीलता लिएर चाहिँ हामीले जज गर्नुपर्ने यो कुरालाई चाहिँ मलाई चेन्ज गर्न एकदमै मन छ। गर्नुपर्छ लगनशीलतालाई चाहिँ हेरेर मात्रै जज गर्ने, विदाउट कन्सिडरिङ देयर रेस, कल्चर अनि जेन्डर, सेक्सुअल ओरिएन्टेसन, यो कुरामा चाहिँ मलाई एकदमै चेन्ज ल्याउन चाहिँ देख्न चाहिँ त्यसको लागि निरन्तर ट्राई पनि गरिरहेको छु र चेन्ज देख्न चाहिँ एकदमै मन छ। तपाईँसँग नागरिकता नहुँदाखेरि चाहिँ अरू कामहरू पनि अब धेरै रोकियो होला होइन, जस्तो अरू के समस्याहरू आइपरे? म जस्तै मेरो लगायत विभिन्न साथीहरूको कुराहरू सुन्दाखेरि चाहिँ अब पर्सनली मेरो क्वेसन मलाई सोध्नु भयो भने चाहिँ मलाई चाहिँ प्रब्लम जस्तै अब म निजी एउटा एनजिओमा काम गर्छु। एनजिओमा काम गर्नको लागि चाहिँ तपाईँको नागरिकता अनिदेखि लिएर तपाईँको अहिले प्यान कार्ड सिस्टम आएको छ, प्यान कार्ड सिस्टमदेखि लिएर ब्याङ्क अकाउन्ट डिटेल्सदेखि लिएर सबैको लागि चाहिँ नागरिकता चाहिन्छ। सो मैले हरेक व्यक्तिलाई गएर चाहिँ म यस्तो व्यक्ति हुँ, मलाई चाहिँ तपाईँले यस्तो छ, तपाईँले चाहिँ यसरी बनाइदिनु पर्यो भनेर गएर भन्दा चाहिँ एकदमै असहज पनि हुन्छ र हामी कतिजनाले चाहिँ गएर भन्ने जस्तो कुरा पनि आउँछ। सो त्यसै कारण अब ब्याङ्क अकाउन्टमा चाहिँ अब एउटा ब्याङ्क थियो होइन, म नाम त लिँदिनँ, त्यो ब्याङ्कमा पनि मेरो खाता खोलिदिनु भएन जस्ट बिकज मसँग नागरिकता थिएन। र म मान्छु पनि एउटा ब्याङ्कको रुल्स एन्ड रेगुलेसन हुन्छ, म ब्याङ्कलाई मैले दोष दिन खोजेको होइन, हाम्रो नेपालको कानुन नै फितलो छ। तर जब म अर्को ब्याङ्कमा गएँ र हामी काम गरिरहेको ब्याङ्कमा चाहिँ हामीलाई अहिले चाहिँ खाता खोलिदिनु भएको छ। तर यदि म यो एनजिओबाट बाहिर गएँ र अर्को एउटा नर्मल एनजिओमा गएँ भने चाहिँ मलाई त्यहाँनिर चाहिँ अब नागरिकता अवश्य नै माग्छ र त्यस सिचुएसनमा चाहिँ म जति क्वालिफाई भए पनि उहाँले चाहिँ मलाई ड्रप गर्नु चाहिँ जरुरी नै हुन्छ, किन भन्दाखेरि मसँग नागरिकता छैन र मसँग ब्याङ्क अकाउन्ट र प्यान कार्ड पनि छैन। सो त्यस कारणले चाहिँ नागरिकताको कारणले मलाई विभिन्न समस्या चाहिँ यस्तै प्रकारका समस्याहरू म लगायत मेरो समुदायका व्यक्तिहरूलाई चाहिँ स्टिल पनि छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा हामी मेरो हिँडिरहनु भएको अडियन्सहरू फ्रन्टलाइनका अडियन्सहरूलाई चाहिँ धेरै धन्यवाद, यहाँसम्म तपाईँले इन्टरभ्यू हेरिदिनु भयो र आशा गर्छु भोलिका दिनहरूमा यदि तपाईँको सन्तान, यदि तपाईँका साथी, यदि तपाईँका कोही परिवारका व्यक्तिहरूले चाहिँ एज अ गे, एज अ ट्रान्स वुमेन चाहिँ ओपन आउट हुनुभयो भने चाहिँ उहाँलाई सपोर्ट गरिदिनुहुन्छ र साथसाथै कुनै व्यक्तिलाई चाहिँ जज गर्नुभन्दा अगाडि चाहिँ उहाँको रेस नहेरिकन, उहाँको जेन्डर आइडेन्टिटी नहेरिकन र उहाँको कल्चर र ब्याकग्राउन्ड केही नहेरिकन एउटा मानवको रूपमा हेरिदिनु भयो भने चाहिँ हाम्रो देश, हाम्रो समाज र हाम्रो यो एउटा मानवता एकदमै अगाडि बढ्छ भन्ने आशा गर्छु र तपाईँले पनि गर्नुहुन्छ। र साथसाथै फ्रन्टलाइन नेपालका नरेन्द्रजी र फ्रन्टलाइन नेपालका होल इन्टायर टिमलाई अहिलेसम्म 2 वर्षको यो एकदमै अटुट सम्बन्धलाई चाहिँ अगाडि बढाइदिएर मलाई बोलाइदिनु भयो इन्टरभ्यूको लागि, त्यसको लागि धेरै धन्यवाद र ह्याप्पी दसैँ, ह्याप्पी तिहार सबैजनालाई र हजुरको चाहिँ भविष्यहरू एकदमै मङ्गलमय चाहिँ बितोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। धन्यवाद।